हेलो एभ्रिवान, ए टु जेड वर्ड मिनिङको भिडियो नम्बर 5 मा तपाईहरुलाई स्वागत छ। यो भन्दा अघिल्लो भिडियो हेर्न चाहनुहुन्छ भने ए टु जेड 2000 प्लस वर्ड मिनिङ भन्ने एउटा प्लेलिस्ट छ, त्यहाँ गएर तपाईले अरु वर्ड मिनिङहरु हेर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी यीबाट आउने 100 प्लस वर्डहरुको बारेमा सिक्ने छौं। यी वर्डहरु मध्ये तपाईले कति सुन्नु भएको होला, कति तपाईका लागि नयाँ होलान्। नयाँ चीजलाई चाहिँ मेमोराइज गर्नु होला र तपाईले जानेका कुराहरुलाई चाहिँ प्र्याक्टिस गर्नु होला। जति धेरै हामी प्र्याक्टिस गर्छौं त्यति धेरै हामी चाहिँ कन्फिडेन्ट भएर बोल्न सक्छौं। त्यसैले यी चीजहरुलाई मसँगै प्र्याक्टिस गर्नु होला है त। सुरु गरौँ, आउनुस् आजको वर्ड मिनिङहरु। पहिलो वर्ड छ इज, ई ए सी एच, इज। इज को नेपाली अर्थ हुन्छ प्रत्येक, इज प्रत्येक। इगर, ई ए जी ई आर, इगर। इगर को नेपाली अर्थ हुन्छ उत्सुक, इगर उत्सुक। इगर, ई ए आर, इयर। इयर को नेपाली अर्थ हुन्छ कान, इयर कान। अर्ली, ई ए आर एल वाई, अर्ली। अर्ली को नेपाली अर्थ हुन्छ प्रारम्भिक अथवा चाँडो, अर्ली प्रारम्भिक अथवा चाँडो। अर्न, ई ए आर एन, अर्न। अर्न को नेपाली अर्थ हुन्छ कमाउनु, अर्न कमाउनु। तपाईले कति कमाउनु भयो, कति अर्न गर्नु भयो भन्छन् नि हैन, अर्न कमाउनु। अर्थ, ई ए आर टी एच, अर्थ। अर्थ को नेपाली अर्थ हुन्छ पृथ्वी, अर्थ पृथ्वी। ईस्ट, ई ए एस टी, ईस्ट। ईस्ट को नेपाली अर्थ हुन्छ पूर्व, ईस्ट पूर्व। इजी, ई ए एस वाई, इजी। इजी को नेपाली अर्थ हुन्छ सजिलो, इजी सजिलो। यो त कति इजी छ भन्छ नि हैन, कति सजिलो छ, इजी। इट, ई ए टी, इट। इट को नेपाली अर्थ हुन्छ खानु, इट खानु। इकोनोमिक, ई सी ओ एन ओ एम आई सी, इकोनोमिक। इकोनोमिक को नेपाली अर्थ हुन्छ आर्थिक, इकोनोमिक आर्थिक। तिम्रो इकोनोमिक कन्डिसन कस्तो छ भन्छन् नि हैन, आर्थिक कन्डिसन कस्तो छ। इकोनोमी, ई सी ओ एन ओ एम वाई, इकोनोमी। इकोनोमी को नेपाली अर्थ हुन्छ अर्थव्यवस्था। तिम्रो देशको इकोनोमी कस्तो छ, अर्थव्यवस्था कस्तो छ हैन। एज, ई डी जी ई, एज। एज को नेपाली अर्थ हुन्छ किनारा अथवा धार, एज किनारा अथवा धार। एजुकेसन, ई डी यू सी ए टी आई ओ एन, एजुकेसन। एजुकेसन को नेपाली अर्थ हुन्छ शिक्षा, एजुकेसन शिक्षा। इफेक्ट, ई एफ एफ ई सी टी, इफेक्ट। इफेक्ट को नेपाली अर्थ हुन्छ असर, इफेक्ट असर। तिमीलाई यो चीजले इफेक्ट त गरिरहेको छैन भन्छन् नि हैन, असर त गरिरहेको छैन, इफेक्ट। इफेक्टिभ, ई एफ एफ ई सी टी आई भी, इफेक्टिभ। इफेक्टिभ को नेपाली अर्थ हुन्छ प्रभावशाली, इफेक्टिभ। तपाईलाई यो वर्ड मिनिङ इफेक्टिभ छ कि छैन, प्रभावशाली भइरहेको छ कि छैन भन्छन् नि हैन, इफेक्टिभ प्रभावशाली। एफर्ट, ई एफ एफ ओ आर टी, एफर्ट। एफर्ट को नेपाली अर्थ हुन्छ प्रयास, एफर्ट प्रयास। अर्को वर्ड छ एग, ई जी जी, एग। एग को नेपाली अर्थ हुन्छ अंडा, एग अंडा। अर्को वर्ड छ इलेक्ट्रिक, ई एल ई सी टी आर आई सी, इलेक्ट्रिक। इलेक्ट्रिक को नेपाली अर्थ हुन्छ बिजुली, इलेक्ट्रिक बिजुली, इलेक्ट्रिक करेन्ट हैन, बिजुली को करेन्ट। एट, ई आई जी एच टी, एट। एट को नेपाली अर्थ हुन्छ आठ, एट आठ, नाइन हैन, नौ, यस्तै एट आठ। आइदर, ई आई टी एच ई आर, आइदर। आइदर को नेपाली अर्थ हुन्छ या त अथवा कि त, या त अथवा कि त।
आइदर। इलेक्सन ELECTION इलेक्सन, इलेक्सनको नेपाली अर्थ हुन्छ चुनाव, इलेक्सन चुनाव। इलिमिनेट ELIMINATE इलिमिनेट, इलिमिनेटको नेपाली अर्थ हुन्छ हटाउनु, इलिमिनेट हटाउनु, इलिमिनेट गर हटाउ यसलाई भन्छन् नि हैन, इलिमिनेट। एल्स ELSE एल्स, एल्सको नेपाली अर्थ हुन्छ अन्य अथवा अरु, एल्स अन्य अथवा अरु। एम्प्लोय EMPLOYE एम्प्लोय, एम्प्लोयको नेपाली अर्थ हुन्छ कर्मचारी, एम्प्लोय कर्मचारी। इमोसन EMOTION इमोसन, इमोसनको नेपाली अर्थ हुन्छ भावना, मेरो इमोसनसँग नखेला, मेरो भावनासँग नखेला भन्छ नि हैन, इमोसन। एम्प्टी EMPTY एम्प्टी, एम्प्टीको नेपाली अर्थ हुन्छ खाली, एम्प्टी खाली। इन्करेज ENCOURAGE एन्करेज, एन्करेजको नेपाली अर्थ हुन्छ प्रोत्साहित गर्नु, एन्करेज गर्नु हैन, प्रोत्साहित गर्नु, एन्करेज प्रोत्साहित। एन्ड END एन्ड, एन्डको नेपाली अर्थ हुन्छ अन्त्य, एन्ड अन्त्य, द एन्ड समाप्त भयो हैन, एन्ड अन्त्य। एनिमी ENEMY एनिमी, एनिमीको नेपाली अर्थ हुन्छ दुश्मन, एनिमी दुश्मन। इनर्जी ENERGY एनर्जी, एनर्जीको नेपाली अर्थ हुन्छ ऊर्जा, एनर्जी ऊर्जा, कसैलाई देखेर मेरो इनर्जी आयो भन्छन् नि, ऊर्जा आयो, इनर्जी। इन्गेज ENGAG इन्गेज, इन्गेजको नेपाली अर्थ हुन्छ संलग्न, इन्गेज संलग्न, इन्गेज। अर्को छ इन्हान्स ENHANC एन्हान्स, एन्हान्सको नेपाली अर्थ हुन्छ बढाउनु, इन्हान्स बढाउनु, तिम्रो स्किल इन्हान्स गर, बढाउ तिम्रो स्किल भन्छ नि हैन, इन्हान्स गर, इन्हान्स बढाउनु। इन्जोय ENJOY एन्जोय, एन्जोयको नेपाली अर्थ हुन्छ रमाइलो गर्नु, इन्जोय, आज त इन्जोय गरियो, रमाइलो गरियो हैन, इन्जोय गर्नु, रमाइलो गर्नु। इनफ ENOUGH इनफ, इनफको नेपाली अर्थ हुन्छ पर्याप्त, इनफ पर्याप्त, इनफ इज इनफ भन्छ नि हैन, पर्याप्त, इनफ। इन्स्योर ENSURE इन्स्योर, इन्स्योरको नेपाली अर्थ हुन्छ पक्का गर्नु, इन्स्योर पक्का गर्नु, एक फेर इन्स्योर गर भन्छ नि हैन, पक्का गर्नु, इन्स्योर। इन्टर ENTER इन्टर, इन्टरको नेपाली अर्थ हुन्छ प्रवेश गर्नु, इन्टर प्रवेश गर्नु। इन्टायर ENTIRE इन्टायर, इन्टायरको नेपाली अर्थ हुन्छ सम्पूर्ण, इन्टायर। इन्ट्रान्स ENTRANC एन्ट्रान्स, एन्ट्रान्सको नेपाली अर्थ हुन्छ प्रवेश, प्रवेश गर्नु हैन, इन्ट्रान्स इक्जाम, प्रवेश परीक्षा, इन्ट्रान्स हैन। अर्को छ एन्ट्री ENTRY एन्ट्री, एन्ट्रीको नेपाली अर्थ हुन्छ प्रवेश गर्नु, एन्ट्री गर, प्रवेश गर हैन, एन्ट्री प्रवेश गर्नु। इन्भाइरोमेन्ट ENVIRONMENT इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टको नेपाली अर्थ हुन्छ वातावरण, इन्भाइरोमेन्ट वातावरण, तिम्रो इन्भाइरोमेन्ट कस्तो छ पढ्नको लागि भन्छ नि हैन, वातावरण कस्तो छ, इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टल ENVIRONMENTAL इन्भाइरोमेन्टल, इन्भाइरोमेन्टलको नेपाली अर्थ हुन्छ वातावरणीय, इन्भाइरोमेन्टल वातावरणीय, इन्भाइरोमेन्टल भनेको वातावरणीय। एपिसोड EPISOD एपिसोड, एपिसोडको नेपाली अर्थ हुन्छ भाग, एपिसोड
एपिसोड 1, एपिसोड 2, एपिसोड 3 भनेर सिरियल आउँछ नि हैन। एपिसोड भनेको भाग, एपिसोड। इक्वल, इक्युएल, इक्वलको नेपाली अर्थ हुन्छ बराबर। इक्वल बराबर, इक्वली बाँड, बराबर बाँड भन्छ नि हैन, इक्वल। इक्विपमेन्ट, इक्युयुआइपिएमइएनटी, इक्विपमेन्ट। इक्विपमेन्टको नेपाली अर्थ हुन्छ उपकरण। इक्विपमेन्ट, उपकरण। के इक्विपमेन्ट ल्यायो, के उपकरणहरू ल्यायो काम गर्नको लागि भन्छन् नि हैन, इक्विपमेन्ट। इरा, इआरए, इरा। इराको नेपाली अर्थ हुन्छ युग। नयाँ इरा सुरु भयो हैन, नयाँ युग सुरु भयो, इरा, युग। इरर, इआरआरओआर, एरर। एररको नेपाली अर्थ हुन्छ त्रुटि। एरर, त्रुटि। यो कुरामा एरर छ कि छैन चेक गर एक फेरा भन्छन् नि हैन, एरर, त्रुटि। एसे, इएएसएसवाई, एसे। एसेको नेपाली अर्थ हुन्छ निबन्ध। एसे, निबन्ध। तपाईहरुले पनि लेख्नु भएको होला एसे, निबन्ध हैन, एसे, निबन्ध। इसेन्शियल, एसेन्शियल, इएसएसइएनटिआइएल, एसेन्शियल। एसेन्शियलको नेपाली अर्थ हुन्छ आवश्यक। एसेन्शियल, आवश्यक। स्पेशल्ली, इएसपिइसिआइएलएलवाई, स्पेशल्ली। स्पेशल्लीको नेपाली अर्थ हुन्छ विशेष रूपमा। स्पेशली तिम्रो लागि हैन, स्पेशली, विशेष रूपमा। इस्टाब्लिश, इएसटिएबिएलआइएसएस, इस्टाब्लिश। इस्टाब्लिशको नेपाली अर्थ हुन्छ स्थापना गर्नु। इस्टाब्लिश, स्थापना गर्नु। यो स्कुल कति सालमा इस्टाब्लिश भयो भन्छन् नि हैन, इस्टाब्लिश, स्थापना गर्नु, स्थापना भयो, इस्टाब्लिश्ड हैन, इडी थप्दिएपछि चाहिँ भयो भन्ने हुन्छ। त्यस्तै अर्को रहेको छ एस्टिमेट, इएसटिआइएमएटिई, एस्टिमेट। एस्टिमेटको नेपाली अर्थ हुन्छ अनुमान। एस्टिमेट, अनुमान। इभ्यालुएट, इभिएलयुएटिई, इभ्यालुएट। इभ्यालुएटको नेपाली अर्थ हुन्छ मूल्याङ्कन गर्नु। इभ्यालुएट गर्नु, मूल्याङ्कन गर्नु हैन, इभ्यालुएट। इभन, इभिइएन, इभन। इभनको नेपाली अर्थ हुन्छ पनि। इभन, पनि। इभिनिङ, इभिइएनआइएनजी, इभिनिङ। इभिनिङको नेपाली अर्थ हुन्छ साँझ। बिहानलाई मर्निङ भन्छन् हैन, दिउँसोलाई आफ्टरनुन, त्यस्तै इभिनिङ भनेको साँझ, इभिनिङ। इभेन्ट, इभिइएनटी, इभेन्ट। इभेन्टको नेपाली अर्थ हुन्छ घटना। इभेन्ट, घटना। एभर, इभिइआर, एभर। एभरको नेपाली अर्थ हुन्छ कहिल्यै। एभर, कहिल्यै। एभ्री, इभिइआरवाई, एभ्री। एभ्रीको नेपाली अर्थ हुन्छ हरेक। एभ्री वान, एभ्रीबडी, एभ्रिथिङ हैन, हरेक, एभ्री। एभ्रीबडी, इभिइआरवाई बिओडीवाई, एभ्रीबडी। एभ्रीबडीको नेपाली अर्थ हुन्छ सबैजना। एभ्रीबडी, सबैजना। एभ्रीडे, इभिइआरवाई डिएवाई, एभ्रीडे। एभ्रीडेको नेपाली अर्थ हुन्छ प्रत्येक दिन। एभ्रीडे, प्रत्येक दिन। एभ्रिथिङ, इभिइआरवाई टिएचआइएनजी, एभ्रिथिङ। एभ्रिथिङको नेपाली अर्थ हुन्छ सबै थोक। एभ्रिथिङ, सबै थोक। एभ्रिवेयर, इभिइआरवाई डब्लुएचइआरई, एभ्रिवेयर। एभ्रिवेयरको नेपाली अर्थ हुन्छ सबैतिर अथवा जताततै, एभ्रिवेयर। एभिडेन्स, इभिआइडिइएनसी, एभिडेन्स। एभिडेन्सको नेपाली अर्थ हुन्छ प्रमाण। एभिडेन्स ल्याऊ, प्रमाण ल्याऊ हैन, एभिडेन्स, प्रमाण। एक्ज्याक्टली, इएक्सएसिटिएलवाई, एक्ज्याक्टली। एक्ज्याक्टली भनेको ठ्याक्कै। एक्ज्याक्टली, ठ्याक्कै। एक्जाम्पल,
EXAMPLE एक्जाम्पल, एक्जाम्पलको नेपाली अर्थ हुन्छ उदाहरण, एक्जाम्पल उदाहरण। एक्सिलेन्ट, EXCELLENT एक्सिलेन्ट, एक्सिलेन्टको नेपाली अर्थ हुन्छ उत्कृष्ट, एक्सिलेन्ट उत्कृष्ट। एक्सेप्ट, EXCEPT एक्सेप्ट, एक्सेप्टको नेपाली अर्थ हुन्छ बाहेक, एक्सेप्ट बाहेक। एक्सचेन्ज, EXCHANG एक्सचेन्ज, एक्सचेन्जको नेपाली अर्थ हुन्छ आदान प्रदान, एक्सचेन्ज आदान प्रदान। एक्जिक्युटिभ, EXECUTIV एक्जिक्युटिभ, एक्जिक्युटिभको नेपाली अर्थ हुन्छ कार्यकारी, एक्जिक्युटिभ कार्यकारी। एक्सरसाइज, EXCERCISE एक्सरसाइज, एक्सरसाइजको नेपाली अर्थ हुन्छ व्यायाम अथवा गृह कार्य, व्यायाम अथवा गृह कार्य, एक्सरसाइज। एक्सप्यान्ड, EXPEND एक्सप्यान्ड, एक्सप्यान्डको नेपाली अर्थ हुन्छ बढाउनु अथवा बढ्नु, एक्सप्यान्ड बढाउनु अथवा बढ्नु। एक्जिस्ट, EXIST एक्जिस्ट, एक्जिस्टको नेपाली अर्थ हुन्छ अस्तित्व हुनु, एक्जिस्ट अस्तित्व हुनु, एक्जिस्ट। एक्सपेन्स, EXPENS एक्सपेन्स, एक्सपेन्सको नेपाली अर्थ हुन्छ खर्च, एक्सपेन्स खर्च, एक्सपेन्स। एक्सपेन्सिभ, EXPENSIV एक्सपेन्सिभ, एक्सपेन्सिभको नेपाली अर्थ हुन्छ महँगो, यो जुत्ता त एकदम एक्सपेन्सिभ छ भन्छ नि हैन, एक्सपेन्सिभ महँगो। एक्सपेक्ट, EXPECT एक्सपेक्ट, एक्सपेक्टको नेपाली अर्थ हुन्छ अपेक्षा गर्नु, एक्सपेक्ट अपेक्षा गर्नु। एक्सपेरियन्स, EXPERIENC एक्सपेरियन्स, एक्सपेरियन्सको नेपाली अर्थ हुन्छ अनुभव, एक्सपेरियन्स अनुभव। एक्सपेरिमेन्ट, EXPERIMENT एक्सपेरिमेन्ट, एक्सपेरिमेन्टको नेपाली अर्थ हुन्छ परीक्षण, एक्सपेरिमेन्ट परीक्षण। एक्सपर्ट, EXPERT एक्सपर्ट, एक्सपर्टको नेपाली अर्थ हुन्छ विज्ञ अथवा विशेषज्ञ, विज्ञ अथवा विशेषज्ञ, एक्सपर्ट। एक्सप्लेन, EXPLAIN एक्सप्लेन, एक्सप्लेनको नेपाली अर्थ हुन्छ व्याख्या गर्नु, एक्सप्लेन व्याख्या गर्नु। एक्सप्लोर, EXPLORE एक्सप्लोर, एक्सप्लोरको नेपाली अर्थ हुन्छ खोज गर्नु, एक्सप्लोर खोज गर्नु। एक्सप्रेस, EXPRESS एक्सप्रेस, एक्सप्रेसको नेपाली अर्थ हुन्छ व्यक्त गर्नु, एक्सप्रेस व्यक्त गर्नु। एक्स्ट्रा, EXTRA एक्स्ट्रा, एक्स्ट्राको नेपाली अर्थ हुन्छ थप, फाल्तु अथवा अतिरिक्त, थप पनि भन्छ फाल्तु पनि भन्छ र अतिरिक्त पनि भन्छ एक्स्ट्रालाई है त, एक्स्ट्रा। आई, EY आई, आईको नेपाली अर्थ हुन्छ आँखा,